भएको ठाउँमा त्यसपछि अनि चारैतिर घेरा हालेर त्यसमा त्यो घरमा बसेका साथीहरू भाग्न असफल हुने साथीहरूले त्यसमा त्यसलाई त्यहीँ मारे। फेरि त्यहाँबाट बिहा हुँदै एकदम तित्तर साथीहरू तित्तर बित्तर भएर अनि 4-5 दिनपछि मात्रै भेट भएको थियो। तर मैले घेरा हालेर समाएर अनि मलाई मारेको रहेछ। अहिले त्यो सम्झिँदा मलाई त अहिले जिरिङ्ग लागेर आउँछ। त्यो सम्झिँदा त्यो साथीहरूलाई गुमाएको क्षण सम्झिँदा त्यो समय सम्झिँदाखेरि अहिले दाइहरूले भन्नुहुन्थ्यो, ल छिटो खानु है बहिनी, छिटो छिटो गर्नु, छिटो छिटो ब्याग भइहाल्ने, अब हेलिकप्टर आउँछ होला, अब यो घुमिराखेको छ पछि गाह्रो पर्न हुनसक्छ भनेर भने, नै दाइ म त थकाइ लागेको छ, म त एकछिन आराम गर्छु भनेर यस्तो म ढल्किया मात्रै थिएँ रुखको नजिकमा, घुइँ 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 आएर चारैतिर राखिहालेँ। एकैछिनमा 4-5 वटा हेलिकप्टर आइहाल्यो, त्यसपछि त फायर हान्न थालिहाल्यो, म हुँदै यस्तरी अगाडि हालेँ, पछाडि सर्दै म माथि डाँडामा जान सफल भएँ। त्यो सम्झिँदाखेरि त मलाई त अझ त्यो ठुलो कालबाट बचे जस्तो लाग्छ अहिले मलाई। त्यही त काम गर्दा विभिन्न सुख दुःखहरू पाउनुभयो, त्यही युद्धकै क्रममा श्रीमान गुमाउनुभयो होइन। अब त्यस्ता दिनहरू नआउन्, अब आउने पीडितहरूले त्यो अब हामीले जतिले त्यो दुःख पीडाहरू भोग्यौँ अब त्यस्तो अवस्था पनि नआओस् र अब आउने दिनहरूमा कसरी दुःख पनि नपाओस्, सुख शान्तिसँग बितोस्। नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन। टेलिभिजन स्वागत छ म्याडम हाम्रो यो सुनौलो टिभीमा। हजुर धन्यवाद हजुरलाई। यो कार्यक्रमलाई तपाईँको परिचयबाट सुरुवात गरौँ। सर्वप्रथम त हजुरलाई नमस्कार। हजुर मेरो नाम तुलसी शर्मा, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 8 बस्छु। हजुर पहिलेदेखि घर यतै थियो कि कतैबाट यता सर्नु भयो, कति भयो यता बस्नु थालेको चाहिँ? हजुर यहाँ बसेको त मेरो धेरै भइहाल्यो, ब्यारेकबाट निक्लेदेखि नै यतै बसाइबसेको। ए हजुर म माइती घरमै बस्छु अहिले यतै। हजुर तपाईँको माइती चाहिँ यतै? हजुर। ए कहाँ त्यो घर चाहिँ कहाँ हो तपाईँको? घर मेरो कञ्चनपुर हो। हजुर अनि म माइती घरमै पहिलेदेखि यतै बसेँ, म यतैतिर छु। ए तपाईँ त भूमिगत हुनुभयो होइन, जनमुक्ति सेनामा लाग्नुभयो, के नाम राख्नु भएको थियो भूमिगत? मेरो ताल उसमा भूमिगत हुँदा चाहिँ करुणा थियो नाम। ए करुणा, अहिले पनि करुणा भनेर चिन्नुहुन्छ कि? हजुर धेरै साथीहरूले करुणै भनेर पनि चिन्नुहुन्छ। हजुर अब यो नामले गर्दाखेरि तुलसी शर्मा पनि भन्छन्। हजुर करुणा भनेर पनि चिन्छन्। सर अहिले हुनुहुन्छ कि? अहिले सहीद भइसक्नु। ए कहिले हुनुभएको थियो? 59 सालमा। ए 59 साल? 59 भन्दा 61 60 सालमा, 60 सालको हजुर 7 महिना 14 गते चाहिँ लडाइँमै। हजुर बिहारे यो बनखेत भन्ने ठाउँमा, मसुरियाको माथि बनखेत भन्ने ठाउँमा त्यहाँ सेनाले घेरा हालेर समाएर त्यहीँ मारेको भन्थे। हजुर तपाईँको विवाह चाहिँ द्वन्द्वकालमै भयो होइन? हजुर द्वन्द्वकालमै विवाह गर्नुभयो। हजुर 59 सालमा। त्यसपछि तपाईँको श्रीमान पनि गुमाउनु भयो, अहिले घरमै बसिराख्नु भएको छ, माइती पक्षतिर घरतिर जाने आउने के छ जानु? हजुर जाने आउने गर्छु, मेरो एउटा बाबु पनि छ। ए हजुर घरतिर जाने आउने, त्यो चाडपर्व बेला अघि पछि पनि म गइरहन्छु। के गर्नुहुन्छ हजुरको बाबु? पढ्दै हुनुहुन्छ? हजुर पढ्दैछन् अहिले, 10 पास गरेर। हजुर अहिले 11 पढिरहेको छ। ए हुन्छ हामी तपाईँका अन्य कुराकानी पनि गर्नेछौँ। तपाईँ भूमिगत हुनुभयो, कति सालमा हुनुभएको थियो? 59 सालमा। 59 सालमा भूमिगत हुनुभयो, के कारणले चाहिँ भूमिगत हुन मन लाग्यो, के कारणले तपाईँहरूलाई चाहिँ माओवादी आन्दोलनसँग जोडिन पुग्नुभयो, के कुराले चाहिँ आकर्षण गर्यो? त्यति बेला सेना पुलिसहरू आएर पनि सताउने, अनि हाम्रो अङ्कल पनि जानुभएको थियो त्यतिखेर आएर सताउनेहरू नै गर्दाखेरि, अब घरमा पनि यसरी सताइराखेको छ, त्यहाँ गएर त्यो कुटेर पिट्नु भन्दाखेरि बरु माओवादीमै जाउँ, भूमिगत हुँ भन्ने हिसाबले नै त्यतिखेर त्यसरी भएर निक्लियो। ए भूमिगत हुनुभयो? हजुर भूमिगत भइसकेपछि सेनामै काम गर्नुभयो कि सेनामा, सुरुमै सेनामा जानुभयो कि? हजुर पहिले सङ्गठनमा कामहरू गरियो, त्यसपछि सङ्गठनमा काम गर्दै हुँदाखेरि अनि बढाउँदै लगेपछि अनि माथिल्लो तहमा अनि सेनामा गइयो। हजुर अनि सेनाको फर्मेसनमा गएर जोडिएर पूर्वतिर रोल्पा रुकुम धेरै ठाउँ पुग्नु। हजुर धेरै ठाउँमा घुम्यो। तपाईँ त त्यो बेला तालिम पनि गर्नुभयो होला होइन, सेनाको तालिम कहाँ गर्नुभएको थियो? धेरै उता पूर्वतिर पनि गरियो, यता पश्चिमतिर सुरु सुरुमा यतैतिर पनि गरियो, त्यसपछि यताबाट हुँदै उता तालिम त भइरहेको थियो, समय समयमा समय समयमा भइरहन्थ्यो तालिमहरू। कतिको तालिम गर्न त गाह्रै, कतिको पहिले सुरु सुरुमा त अप्ठ्यारो भयो, धेरै साथीहरूसँग गर्दै जाँदा त्यस्तो अप्ठ्यारो भयो, साथीहरूसँग हुँदाखेरि दुःखलाई पनि बिर्सेर साथीहरूले गरिराखेका छन् गर्नुभयो। तपाईँ चाहिँ ब्यारेकमा बस्नुभयो, कहाँ कुन ब्यारेकमा बस्नु भएको थियो यो शान्ति प्रक्रियामा चाहिँ? यो ब्यारेकमा तालबन्दमा बसेको थिएँ म त। ए हजुर निस्किँदाखेरि कुन तहबाट निस्किनु भएको थियो हजुर? निक्लिँदाखेरि चाहिँ कम्पनी कमान्डर भएर निक्लेको। हजुर
समायोजनमा जाने कुरा पनि थियो, धेरै साथीहरू तपाईँहरूको साथीहरू समायोजनमा पनि जानुभयो, तपाईँ चाहिँ समायोजनमा जाने त्यस्तो केही योजना बनाउनु भएको थिएन कि के कारणले जानु? त्यतिखेरको परिस्थिति पनि अब सेनामा जाँदा पनि त्यस्तो खालको ऊ पनि भएन, होइन जानै पर्छ भन्ने पनि भएन, नगए पनि हुन्छ भन्ने त्यस्तो भएन। मेरो सो इच्छाले गर्दाखेरि मेरो बच्चा सानो पनि थियो त्यतिखेर, अनि मैले त्यो बच्चालाई लालन पालन गर्नुपर्छ, त्यसैलाई शिक्षा दिनुपर्छ, पढाउनुपर्छ भन्ने उसले पनि म बाहिर जान सकेन, अनि घरमै आएँ मैले, अनि बच्चालाई पढाएँ लेखाएँ, बच्चाहरूसँगै रहेँ म। एकदम त्यो बेला विभिन्न ठाउँमा तपाईँहरू लडाइँको क्रममा पुग्नुभयो, हजुरले चाहिँ तपाईँको श्रीमान पनि गुमाउनु भयो एकचोटि, उहाँको तपाईँले तपाईँको श्रीमानको बारेमा कहाँ यहीँ कैलालीमै होइन कैलालीको हजुर यो त मसुरियाको हजुर यो बनखेत भन्ने ठाउँमा घेरा हालेर केही सामानहरू लिएर जानु हुँदो रहेछ, त्यो साथीहरू बसेको फेरि दुई तिनजना भएर जानु हुँदो रहेछ, के सामान छुटिएर चाहिँ फेरि ब्याग आउनु भएछ, अनि उतातिरबाट घुमेर पुरा सी आकारमा भएर सेना आएको रहेछ त्यतिखेर, अनि त्यो घेरा हालेर समातेको रहेछ हजुर, अनि त्यो ठाउँमा समाएर, अनि उहाँ चाहिँ लडाइँको क्रममा चाहिँ होइन लडाइँको क्रममा होइन घेरा हालेर समाएर अनि उहाँलाई मारेको रहेछ। उहाँ पनि सेनामा त सेनामा हजुर सेनामै हुनुहुन्थ्यो। अनि कति दिनपछि थाहा पाउनुभयो उहाँको यस्तो भयो यस्तो घटना भएपछि? एक हप्तापछि थाहा पाएँ, म त उही उसमै सेनाको बिहार उसमै थिएँ, उही तल के अरे माथि डोटीतिरै थिएँ, फर्मेसनमै थिएँ त्यतिखेर, अनि उहाँ यस्तो यस्तो भयो भन्ने मैले सुन्नमा आएँ, एक हप्तापछि थाहा पाएँ। अनि उहाँको लास चाहिँ तपाईँहरूले ल्याउनु भयो कि अथवा सेनाले? चार पाँच दिनसम्म साथीहरूले जान खोज्नु कोसिस गर्नुभएर चाहिँ चार पाँच दिनसम्म त्यही लासलाई रुँगेर बसिएर छ आर्मी पुलिसहरूले, अनि छ चार पाँच दिनपछि अनि साथीहरू गएछन्, अनि पुरै पानीमा गाडेर पानी हिलो त्यस्तो दबदबे ठाउँमा गाडेर छोडेको थियो अरे, पछि साथीहरू गएर अनि त्यहाँ दाह संस्कारहरू के गर्नुभएछ। तपाईँले चाहिँ मैले गर्न पाएन, लास पनि देख्नु भएन? देख्न पाएन मैले। कस्तो हुनुहुन्थ्यो उहाँलाई सम्झिँदा चाहिँ विवाह गर्नुभएको थियो? कति भएको थियो विवाह गरेको चाहिँ? एक वर्ष भएको थियो। एक वर्ष भएको थियो होइन हजुर। कस्तो हुनुहुन्थ्यो उहाँको स्वभाव कस्तो थियो? तपाईँहरूसँग युद्धकै क्रममा विवाह भयो हजुर, त्यति धेरै लामो समयसम्म सँगै बस्न पनि पाउनु भएन, धेरै कुराकानी पनि हुन पाएन होला त्यो बेला, अहिले जस्तो फोन केही थिएन होइन, कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ? एकदम मिलनसार हुनुहुन्थ्यो, सबैसँग मिल्ने, सबलाई समेटेर लैजानुपर्छ, सबसँग मिल्ने खालको हुनुहुन्थ्यो हजुर। उहाँ अरू साथीहरूलाई चाहिँ सेनाले भेट्टाएन होइन हजुर? उहाँ चाहिँ अगाडि अरू साथीहरू अलि अगाडि जानुभएछ, अनि उहाँ चाहिँ पछाडि हुनुभएको रहेछ, के सामान रहेछ फेरि ब्याग फर्केर आउनुभयो, त्यसपछि उताबाट त्यो लम्की हो कि सुखरतिरबाट टोली आउँदो रहेछ, सी आकारमा यसरी घुमेर आउँदो रहेछ, अनि उहाँलाई घेरा हालेर समातेछ त्यहीँ त्यति बेलै समातेरै मारे कि सेना समातेरै लिएर गयो अरे, त्यहाँ लिएर गएर अनि पछि मारे होइन हजुर। तपाईँ पनि त्यो बेलामा अब विभिन्न ठाउँहरूमा लडाइँमा जानुभयो, विभिन्न ठाउँहरूमा सहभागी हुनुभयो, कहाँ कहाँ पुग्नुभयो लडाइँको क्रममा चाहिँ? लडाइँको क्रममा पहिले मेरो सुरुवातमा त यहाँ लम्कीको इलाका प्रहरी कार्यालयमा भयो हजुर, त्यसपछि त्यो हुँदै के अरे रोल उता अर्घखाँ सन्धि खर्काको अर्घखाँची भयो हजुर, अनि जुम्लामा भयो अर्घखाँचीको सन्धि खर्क हजुर, त्यहीमा पनि म स्वास्थ्य कर्मीको रूपमा म काम गर्थेँ साथीहरूको उपचारको उसमा त्यतिखेर। त्यो सुरुको त्यहीँ लम्कीकै पुलिस चौकीमा हजुर त्यहाँ जानुभयो, त्यहाँ स्वास्थ्यकर्मीकै हिसाबले जानुभएको थियो कि? हजुर म स्वास्थ्यकर्मीकै नाताले गएको थिएँ। त्यहाँ कस्तो भयो अथवा तपाईँ चाहिँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, प्रत्यक्ष रूपमा अगाडि गएर लड्नु त परेन हजुरलाई? हजुर अगाडि गएर त लड्नु परेन, साथीहरू घाइतेहरू हुँदाखेरि अब धेरै अब घाइतेहरू छन्, हिँड्न नसक्ने अवस्थाका छन् भने स्ट्रेचरमा साथीहरूले अगाडि लगिहाल्नुहुन्थ्यो, उहाँलाई मलमपट्टीहरू गरिन्थ्यो, अब त्यस्तो भएपछि अनि उहाँलाई अगाडि लगिहालिन्थ्यो, अब सामान्यहरूलाई अब उपचारहरू गर्ने पट्टीहरू बाँध्ने हिँड्न सक्नेहरूलाई हिँडेर जानुहुन्थ्यो, अरूलाई नभए स्टेसनमा लिएर जानु पर्थ्यो। तपाईँ स्वास्थ्यकर्मी पहिले स्वास्थ्य सम्बन्धी पढ्नु भएको थियो कि अथवा त्यहीँ तालिम? मैले त्यहीँ तालिमहरू लिएर स्वास्थ्य सम्बन्धी पढाएको थिइनँ, मैले त्यहीँ तालिम लिएर त्यहीँबाट सिकेर त्यहीँ गर्न सिकेको। अनि थुप्रो साथीहरूको उपचारमा एकदम धेरै साथीहरू, त्यस पीडा सम्झिँदा त अहिले आफूलाई अन्त कसैलाई कथाहरू सुनायो भने त्यो असम्भव जस्तो हुन्छ होइन, अहिले मान्छेले पत्याउँदैन, जो साथीहरूसँग प्रत्यक्ष हामीहरू भेट भएर कुराकानी गर्यौँ भने त्यो लाग्छ, अरूलाई सुनायो भने त त्यो कथा कहानी बनाएर सुना जस्तो लाग्छ हजुर।
त्यहाँ चाहिँ विभिन्न साथीहरूका हातखुट्टा हैन सबै चाहिँ अङ्गभङ्ग भएका कस्ता अवस्थाका हुनुहुन्थ्यो साथीहरू हजुर अहिले त छेड सम्झिँदा त लम्कीको यो प्रहरी चौकीको बारेमा त्यहाँ साथीहरू लडाइँ लड्नुभयो त्यहाँको बारेमा अलिकति विस्तृत रूपमा भन्नु न तपाईँहरूलाई पनि केही जानकारी त थियो होला अलिअलि त होइन लड्नै नगए पनि अरू कुरा त जानकारी हुन्थ्यो होला साथीहरूले पछि कुरा पनि गर्नुहुन्थ्यो होला यस्तो उस्तो भयो भने त्यहाँ खास के भएको थियो राति नै आक्रमण गर्नु जानुभएको थियो हजुर हामी राति नै आक्रमण गर्न गयौँ हजुर जाँदाखेरि त्यहाँ जाँदाखेरि अब पहिले उसले थाहा पाइसकेको रहेछ हजुर होइन त्यो थाहा पाइसकेर अनि उसले के अरे पुरै बाहिर गएर त्यो के अरे होम पाइपहरू त्यति बाहिर डुकिसकेको भित्र उसमा त के अरे खाली भएको बिहारे चारैतिरबाट घेरा हालेर बिहारे के अरे ऊ गर्दै जानुभयो साथीहरू फायर गर्दै जाँदाखेरि त भित्र खाली पुरै अनि हिलामा गाडिएका रहेछन् कोही भागे बाहिरै भएका होम पाइपमा त्यही कसैलाई समाए हतियारहरू समाउन सफल हुनुभयो साथीहरू कोही तिनीहरू भागे कोही त्यहीँ घाइते भए त्यस्तो भयो त्यसपछि अनि हामी राति नै ब्याग भएर गयौँ फेरि उहाँहरूले जिउँदै समात्नु हो कि भएन पुलिसहरू हजुर कति जिउँदै समात्थे कोही भागे साथीहरू नै त्यति कोही भागे त्यतिखेर त्यही छोडियो साथीहरू त्यही छोड्दै साथीहरू हात हतियार चाहिँ सबैले आउनु हात हतियारहरू केही लिएर गयो के उयोहरू भयो हजुर अनि ब्याग हुँदै हामी माथि डाँडामा गयौँ त्यतिर बस्दाखेरि बिहान त सेनाको बिहार इलाका प्रहरी कब्जा भयो भन्ने सुनेर पछि हेलिकप्टरहरू आइहाल्यो फेरि हामी माथि डाँडामा गएर खाना साना खाने तयारी हुँदै थियौँ अनि हेलिकप्टर ठाउँ ठाउँमा बसेर पुरा आक्रमण गर्ने जस्तो माथिबाट फायर गर्दै आक्रमण गर्ने जस्तो भइहाल्यो त्यसपछि फेरि त्यहाँबाट ब्याग हुँदै एकदम तितर साथीहरू तितर बितर भएर अनि चार पाँच दिनपछि मात्रै भेट भएको थियो तपाईँहरू चाहिँ त्यहाँबाट हेलिकप्टरले गरेपछि तितरभित्र हुनुभयो हजुर त्यहाँ त्यस्तो क्षति चाहिँ केही भयो कि भएन भयो कति दुई चारजना साथीहरूलाई समातेर त्यहीँ मारे कि हो ए हेलिकप्टर हजुर हेलिकप्टरबाट सेना आएको थियो हजुर ए भैँबाट पनि आएको थियो भैँबाट हेलिकप्टरबाट त्यहाँ उतार्यो त्यो ठाउँमा हजुर भएको ठाउँमा त्यसपछि अनि चारैतिर घेरा हालेर त्यसमा त्यो घरमा बसेका साथीहरू भाग्न असफल हुने साथीहरूले त्यसमा समातेर त्यहीँ मारे विभिन्न ठाउँहरूमा चाहिँ पुग्नुभयो होइन विभिन्न ठाउँहरूमा अनुभवहरू अविस्मरणीय क्षणहरू पक्कै पनि भए नहुने कुरै भएन नि युद्धको बेला चाहिँ कहाँको लाग्छ तपाईँलाई चाहिँ अलि बढी अविस्मरणीय क्षणहरू तपाईँमा त्यस्तो पीडादायी दिनहरू भए कि भए पक्कै पनि भए कहाँ चाहिँ सम्झिनुहुन्छ अहिले बढी चाहिँ अहिले सन्धि खर्काको अर्को खाँचीलाई पनि म सम्झिन्छु र जुम्लाको क्षणलाई पनि सम्झिन्छु म त्यहाँनिर हामी जाँदाखेरि अब सन्धि खर्काको अर्को खाँची भन्ने ठाउँमा पनि धेरै साथीहरूलाई त्यहाँ गुमाउनु पर्यो त्यसपछि हजुर धेरै साथीहरूलाई त्यहाँ गुमाउनु पर्यो कोही अब साथीहरू उसमा हान्न जाँदाखेरि त्यहाँ एम्बुस राखेको रहेछ त्यसमा अब करेन्टद्वारा हो भने त्यो साथीहरूलाई एउटा साथी त्यहाँ गयो त्यो जाँदा जाँदै त्यो धेरै साथीहरूको सादत भयो त्यो क्षणलाई पनि म स्मरणीय क्षण मान्छु अहिले सम्झिँदाखेरि हजुर म त्यही स्वास्थ्य कर्मीकै रूपमा त्यहाँ काम गरेँ त्यहाँ पनि त्यसै गरी अनि म जुम्लामा जाँदा पनि म एसपी ग्रुपमै थिएँ त्यसपछि हामीले त्यो एक्सन दिँदै गर्दाखेरि त्यहाँ असफल भयो त्यहाँको ब्यारेकमा भएपछि ब्याग हुने बेला त्यहाँ धेरै साथीहरूलाई कसैलाई चोट लाग्यो कसैलाई के भयो त्यसपछि ब्याग हुँदै जाँदाखेरि धेरै साथीहरू त्यो के भित्र पस्नु भएको रहेछ त्यहाँबाट निक्लिन ब्याग हुनलाई पनि भयो त्यहाँनिर पनि धेरै अलि साथीहरूलाई क्षति पुग्यो ती क्षणहरू पनि धेरै स्मरणीय क्षणहरू छन् त्यहाँ तपाईँहरू चाहिँ कहाँबाट जानुभएको थियो सन्धि खर्का जाँदाखेरि चाहिँ कतापट्टिबाट कहाँबाट यात्रा गर्नुभएको थियो हामी अहिले त ठाउँ पनि भुलिहालेँ भुल्नुभयो धेरै पुरानो कुरा पनि छ कति दिनमा पुग्नु भएको थियो याद छ हजुरलाई हामी अब ठाउँ ठाउँमा बस्दै जाँदै गऱ्यौँ त्यो ठाउँमा उसमा हान्ने बेलामा त हामी कति चार पाँच बजेतिर हिँडेका थियौँ त्यसपछि आठ नौ बजेतिर यस्तैमा पुगेका थियौँ हामी त्यतिखेर हजुर नजिकै बसेका थियौँ धेरै टाढा थिएन त्यसपछि दौडी दौडी जानु पर्यो दौडेर जानु पर्थ्यो हजुर दौडी दौडिकन गयौँ त्यहाँ त्यो समयमा पुग्नु पर्थ्यो हजुर त्यो समयमा पुग्नुपर्ने त्यहाँ अर्कामा आफ्नो ठाउँमा पुगिसक्नुपर्ने त्यस्तो थियो अब औषधिहरू तपाईँहरूले आफै बोकेरै लिएर जानुहुन्थ्यो हजुर हामीले आफै आफै सलाइनहरू पुरै साथीहरू टिम हुन्थ्यो सलाइनहरू बोकेर जान्थ्यौँ औषधिहरू मलम पट्टीहरू सबै चिज हुन्थ्यो कहिलेकाहीँ अब धेरै घाइते हुँदा त सबैलाई चाहिँ सलाइन दिने होइन पट्टी बाँध्नलाई त सामग्रीहरू पुग्दैन थियो होला तपाईँहरूले लगेको त्यस्तो भयो कि भएन नै त्यस्तो भएन हामी पूर्ण रूपमा धेरै एकदम टन्नै बनाएर लिएर गएका हुन्थ्यौँ सबै साथीहरूलाई मलमपट्टीहरू गर्ने धेरै धेरै भएका धेरै भएका साथीहरूलाई चाहिँ अब त्यही मलमपट्टीहरू गर्ने औषधिहरू उपचार गर्ने धेरै भएकालाई अनि बाहिर हामी पठाउने गरिन्थ्यौँ
कस्तो कस्तो उपचारहरु तपाईहरुले यही आफैले सम्भव गर्नुहुन्थ्यो सम्भव थियो कस्तो कस्तो उपचारहरु गर्नुहुन्थ्यो त्यहाँ चाहिँ धेरै जटिल त बाहिर पठाउनुहुन्थ्यो होला हजुर नै धेरै जटिल भएकोलाई पनि मलम पट्टी गर्ने धेरै अब फ्र्याक्चर भएकोहरुलाई पनि हामीले त्यो लगाएर पनि के अरे गरिन्थ्यो भनेदेखि त्यसपछि अनि त्यहाँ नसकेकोलाई अलिक दिनकै समयसम्म राखेर घाउ सुकाउने औषधिहरू खुवाएर भयो अब सुईद्वारा भयो त्यो मलमपट्टीहरू गरेर त्यसपछि त्यहाँ ठाउँमा गरिन्थ्यो त्यसपछि अरू नसकेकोलाई धेरै बढी हुने भएपछि अनि बाहिर हामी पठाउँथ्यौँ बाहिर पठाउनु उपचारकै क्रममा धेरै साथीहरू गुमाउनु पनि भयो एकदम धेरै साथीहरूलाई कस्तो लाग्छ अहिले त्यो दिनहरूलाई सम्झिँदा चाहिँ अहिले त सम्झिँदा मलाई त अहिले जिरिङ्ग लागेर आउँछ त्यो सम्झिँदा त्यो साथीहरूलाई गुमाएको क्षण सम्झिँदा त्यो समय सम्झिँदाखेरि अहिले जे होस् एउटा चाहिँ स्मरणीय क्षण लाग्छ एकदमै दुःखदायी दुःखदायीलाई पनि लाग्छ हजुर सम्झिँदा चाहिँ अहिले पनि मन गरुङ्गो भएर गरुङ्गो लाग्छ मलाई त्यो क्षण सम्झिँदा हजुर जुम्लामा त तपाईँहरूले जाँदाखेरि हिउँमा पनि साथीहरू गुमाउनु भएको रहेछ होइन हजुर अँ जुम्लामा पनि हो जुम्लामा जाँदाखेरि हिउँमा परेर साथीहरू धेरै गुमाउनु भएको रहेछ तपाईँहरूको ग्रुपमा हो कि अरू ग्रुपमा हो अरू अरू सबै ग्रुपमा गरेर सबै ग्रुपमा गरेर सबै ग्रुप तपाईँको ग्रुपबाट पनि हिउँमा परेर मर्नु भएको थियो साथीहरू नै हाम्रो ग्रुपबाट त त्यस्तो हामी स्वास्थ्यकर्मी थियौँ हामी अञ्चल हस्पिटलभित्र थियौँ अब त्यो बिरामीहरू त्यस्ता घाइते भएका साथीहरू भएपछि त्यही भित्र लैजान्थ्यौँ त्यही भित्र मलमपट्टीहरू गर्ने उसमा स्टिचरमा हाल्ने अनि बाहिर पठाउने काम गर्थ्यौँ भनेदेखि ए त्यहाँ बस्दाखेरि चाहिँ तपाईँहरू त्यहीँको हस्पिटलमा बस्नु भएको हजुर अँ घर हामी भित्र हस्पिटलभित्र बसेको अनि त्यस्तो घाइते भएका साथीहरूलाई भित्र लिएर जानुहुन्थ्यो त्यहाँ खुल्लै थियो हस्पिटल हामीले पहिले साथीहरूलाई खोल्न लगायौँ पछि त त्यहाँ डरले खोल्न सकिएको थिएन हजुर पछि अनि ढोका खोलेर अनि पछि हामीले त्यहीँ भित्र अनि उपचार गर्न अनि हिउँबाट पनि साथीहरू हिउँमा जाँदा अँ हिउँमा पनि एकदम टोप्लाको लेक कटेर जानु परेको थियो हिउँमा परेर पनि धेरै गाउँले साथीहरू पनि भयो हाम्रो साथीहरूलाई पनि त्यहाँ घुमाउनु पऱ्यो तपाईँको ग्रुपबाट त हिउँमा परेर त्यस्तो म नै त्यस्तो केही भएन त्यो चाहिँ भएन एकदमै तपाईँका हिजोका अनुभव अनुभूतिहरू होइन त्यही बेला स्वास्थ्यकर्मी भएर काम गर्दा विभिन्न दुःख दुःखहरू पाउनुभयो त्यही युद्धकै क्रममा श्रीमान गुमाउनु भयो होइन त्यस्तो जीवनमा त्यस्तो घटना घट्यो कि घटेन आर्मी सेनाहरूको सँग चाहिँ अलिक बालबाल बाँचेको भन्ने हुन्छ नि तपाईँको त्यो बेला चाहिँ त्यस्तो घटना घट्यो कि घटेन त्यतिखेरको पहिले सुरुमा चाहिँ म त्यतिखेरबाट त्यतिखेर मेरो विवाह पनि भएको थिएन हजुर सुरुमै लम्कीको हुने ठाउँमा त्यतिखेर बिहार आएर हामी माथि फर्किँदाखेरि झ्यामझ्याम हेलिकप्टर आएर ठाउँ ठाउँ बसालिहाल्यो त्यसपछि हामी ल दाइहरूले भन्नुहुन्थ्यो ल छिटो खानु है बहिनी छिटो छिटो गर्नु छिटो छिटो ब्याग भइहाल्ने अब हेलिकप्टर आउँछ होला अब यो घुमिराखेको छ पछि गाह्रो पर्न हुनसक्छ भनेर भने नै दाइ म त थकाइ लागेको छ म त एकछिन आराम गर्छु भनेर यस्तो म ढल्किया मात्रै थिएँ रुखको नजिकमा घुइँ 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 आएर चारैतिर राखिहाल्यो एकैछिनमा चार पाँचवटा हेलिकप्टर आइहाल्यो त्यसपछि त फायर हान्न थालिहाल्यो म हुँदै यस्तरी अगाडि हाल्यो त्यसपछि त्यहाँ म यस्तो ब्यागबाट पछाडि सर्दै म माथि माथि डाँडामा जान सफल भएँ त्यो सम्झिँदाखेरि त मलाई त अझ त्यो ठुलो कालबाट बचेँ जस्तो लाग्छ अहिले मलाई त्यही त त्यति बेला होइन हजुर त्यो बेला अब तपाईँ त स्वास्थ्यकर्मी भएर गइरहँदा विभिन्न ती बन्दुकहरूको आवाज सुरुमा त होइन कतिको डर हुन्थ्यो तपाईँहरूलाई चाहिँ स्वास्थ्यकर्मी मैले सुरुमा त मलाई साह्रै डर लाग्थ्यो हजुर आफ्नै कानमा आवाज आफ्नै कानमा आएर लागे जस्तो लाग्थ्यो पहिले त्यतिखेर त सुई सुई आफ्नै कानमा आए जस्तो लाग्थ्यो हजुर त्यसपछि पछि अनुभव हुँदै जाँदाखेरि काम गर्दै जाँदाखेरि त्यस्ता उयोहरू बिर्सिन्थ्यो साथीहरूको त्यो औषधि उपचार गर्दा गर्दै त्यो समय बेलुका उबाट भएको बिहान 3-4 बजी समयको हुन्थ्यो त्यो समयसम्म पनि समय गएको हामीले त थाहै हुँदैन थियो उपचार गर्दा गर्दै कति बेला भयो कति घन्टा बित्यो भन्ने पनि थाहा हुनथ्यो पछि ल टोली यस्तरी हुँदैछ त्यो सकिसक्यो त्यहाँ त यस्तो हुँदैछ भनेर ब्याग हुने बेलामा अनि मात्रै थाहा हुन्थ्यो कि समय भइसकेको रहेछ अब हिँड्नुपर्छ भन्ने कुराहरू त्यो बेला अब घाइतेहरूलाई राख्ने होइन त्यहाँ चाहिँ उपचार गर्नलाई त्यस्तो तपाईँहरूसँग बेड त्यस्तो केही पनि हुँदैन थियो घर हुन्थ्यो घर एउटा घर थियो घर यो ठाउँमा हाम्रो स्वास्थ्यकर्मीहरूले यो ठाउँमा उपचार गर्नुपर्छ भन्ने हुन्थ्यो पहिले हजुर पहिले अब त्यो बना आर्क तोकिएको हुन्थ्यो यो ठाउँमा एउटा घर छ यस्तो ठाउँमा बिरामीहरूलाई के अरे घाइते अपाङ्ग भएका साथीहरूलाई त्यहाँ उपचार गर्नुपर्छ भन्ने थियो अनि त्यही ठाउँमा लगेर राखिदिन्थ्यो र अनि त्यही ठाउँमा गएर उपचारहरू गरिन्थ्यो
कहिलेकाहीँ त धेरै घाइते भएर राख्ने ठाउँ नहुने उपचारमा भ्याइ नभ्याइ हुने होइन धेरै घाइते भयो हुन्थ्यो त्यस्तो धेरै घाइते भउँदै गरिसकेपछि हामी अब त्यो किसिमको व्यवस्था हुन्थ्यो के अरे स्ट्रेचरहरू बनाएको त्यसपछि अनि त्यहाँ हाल्दै अनि साथीहरूले अब एकैचोटि राखेपछि पछिलाई अप्ठ्यारो हुन्छ भनेर त्यसपछि मुभ गराइन्थ्यो मुभ गराउनुहुन्थ्यो कतिजनाको सङ्ख्यामा हुन्थ्यो प्रायः जस्तो तपाईँहरू डक्टर कति जति जानुहुन्थ्यो धेरै हुन्थ्यो हाम्रो अब एउटा बटालियनबाट 5-6 जना 7-8 जना हुन्थ्यो त्यसपछि सबै उसमा गर्दाखेरि धेरैजना हुन्थ्यो आफ्नो आफ्नो टिमको अर्को तोकिया हुन्थ्यो अनि त्यो अर्कामा बसेर गर्नुपर्थ्यो उपचार कहिलेकाहीँ बिरामीहरू होइन त्यही बिरामीहरूलाई उपचार गर्दा गर्दै बित्नुहुन्थ्यो होला तपाईँहरूसँग त्यति धेरै प्रविधि त लिएर जान सक्नुहुन्थेन पक्कै पनि होइन त्यही सामान्य औषधि प्राथमिक उपचार गर्नुहुन्थ्यो कतिको हुन्थ्यो त्यहाँ साथीहरूको चाहिँ उपचार गर्दा गर्दै धेरै मृत्यु मैले चाहिँ आफ्नो नजरमा त्यसरी उपचार गर्दा गर्दै मृत्यु भएको चाहिँ भए पाएन हजुर के अरे त्यहाँ उपचारहरू गरेका साथीहरू सबै सफल नै हुनुभएको थियो अब जति हुने ब्याटलमै हुनुहुन्थ्यो साथीहरू अब त्यो ल्याउन नपाउँदै भइहाल्नुहुन्थ्यो त्यो ल्याइसकेका साथीहरूलाई चाहिँ त्यति साह्रो गुमाएको मलाई थाहा छैन त्यति साह्रो चाहिँ गुमाउनु पर्दैन हजुर तपाईँहरूको अब सिरियसलाई उता रिफर गरिहाल्नुहुन्थ्यो हजुर अरू त तपाईँहरूले त्यहीँ हेर्नुहुन्थ्यो हुन्छ तपाईँका हिजोका अनुभव अनुभूति हामीसँगै केही कुराकानी राख्नुभयो अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा त अब त्यो दिनहरूलाई सम्झिँदाखेरि होइन अहिले पनि अब त्यस्ता दिनहरू नआउन् अब आउने पीडितहरूले त्यो अब हामीले जतिले त्यो दुःख पीडाहरू भोग्यौँ अब त्यस्तो अवस्था पनि नआओस् र अब आउने दिनहरूमा कसरी दुःख पनि नपाओस् सुख शान्तिसँग बितोस् भन्न चाहन्छु हस् तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुरलाई पनि मलाई यो इन्टरभ्यूमा आएर दुई शब्द आफ्नो भन्न राख्न पाउन दिएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद